नमस्कार यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि <गी> आजसम्मको हाम्रो सिक्किमका कोभिड सिनारी भन्नु गइरहेको छु र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पऱ्यो नि उनासी हजार सात सय उन्चालिस सेभेन्टी नाइन थाउजन्ड सेभेन हन्ड्रेड थर्टी नाइन पुगेको छ भने टोटल एक्टिभ केसेस पचास फिफ्टी पुगेको छ टोटल रिकभरी भएका केसेस पाँच हजार आठ सय ब्यानब्बे फाइभ थाउजन्ड एट हन्ड्रेड नाइन्टी टू पुगेको छ भने टोटल डेथ हाम्रो एक सय पैँतिस वान थर्टी फाइभमा हाम्रो बसेको छ र टोटल कन्फर्म केसेस छ हजार एक सय चौरात्तर सिक्स थाउजन्ड वान हन्ड्रेड सेभेन्टी फोर आजसम्मको टोटल केसेस हाम्रो पुगेको छ आज भने आइसियूमा कोही पनि एडमिट छैन र हस्पिटलबाट होम आइसोलेसनको लागि एकजना डिस्चार्ज हुनुभएको छ र यो जो डिस्चार्ज हुनुभएको छ उहाँले पूर्ण रूपले होम आइसोलेसन घरमा कम्प्लिट गर्नुपर्ने हुन्छ आइसोलेट गरेर फ्यामिली मेम्बरदेखि पनि टाढै बस्नुपर्ने हुन्छ त्यो अलिकति याद गरिदिनुहोस् अनि होम आइसोलेसनदेखि डिस्चार्ज कोही पनि भएको छैन र हिजो छुट्टी भएको कारणले गर्दा हाम्रोमा टेस्ट एकदमै कम्ती छ पन्ध्रजनाले मात्रै टेस्ट गरेको छ र छजनाले ट्रुनेटमा गऱ्यो भने ऱ्यापिड एन्टिजिन टेस्टमा नौजनाले टेस्ट गर्यो र यसमा कोही पनि पोजिटिभ आएको छैन र त्यसो गर्दाखेरि तपाईँको अगाडि हामीले कुनै पनि आज डिटेल भ्याक्सिन यसको छैन को पोजिटिभ छ भन्ने छैन र र कोभिड भ्याक्सिनेसनको कुरा गर्नुपर्दा धेरै जग्गामा हाम्रो भ्याक्सिनहरू लागेको छ जस्तै माछोङ पिएचई रिनक सिएचई पक्यौँ सिएची डिस्ट्रिक्ट हस्पिटल सिङतामसाङ पिएचई सामदुङ पिएचई रङ्गली पिएचई रङफु पिएचई अर्बन प्राइमेरी हेल्थ सेन्टर सिआरएच एसटिएनएम बेन हेल्थ एन्ड वेलनेस सेन्टर हेल्थ एन्ड वेलनेस सेन्टर मतलब हाम्रो प्राइमेरी हेल्थ सब सेन्टर पनि हो भिम्बङ हेल्थ एन्ड वेलनेस सेन्टर जोरथाङ सिएचसी क्युजिङ हेल्थ एन्ड वेलनेस सेन्टर लिङ्गो हेल्थ एन्ड वेलनेस सेन्टर मल्ली पिएचसी नामची डिस्ट्रिक्टिटल रातेपानी पिएच पिएचएससी नामदङ पिएचसी नियाब्रुम पिएचएससी टिमी पिएचसी टोकल बर्मिक पिएचसी अनि याङ पिएचसीमा भ्याक्सिन लागेको छ र यो धेरै जग्गामा भ्याक्सिन लागेको छ कोहीमा हाम्रो सबै हेल्थ केयर वर्कर फ्रन्टलाइन वरियर्स फोर्टी फाइभ टू फिफ्टी नाइन अनि सिक्सटी प्लसको भ्याक्स पाउनु भएको छ भने कोही जग्गामा हाम्रो हेल्थ केयर वर्कर मात्रै भएको छ कतिवटा जग्गामा हाम्रो जति पनि सिनियर सिटिजनहरू सिक्सटी प्लसकोहरू पनि भएको छ र आज सिक्किममा भने हाम्रो हेल्थ केयर वर्कर्स टोटल नौ सय ब्यानब्बे नाइन हन्ड्रेड एन्ड नाइन्टी टूले भ्याक्सिन पायो भने फ्रन्टलाइन वरियर्स तिन सय बयासठ थ्री हन्ड्रेड एन्ड सिक्सटी टूले पायो फोर्टी फाइभ टू फिफ्टी नाइन उमेरका तिन सय चौतिस थ्री हन्ड्रेड एन्ड थर्टी फोरले भ्याक्सिन पाएको छ भने सिक्सटी प्लसका एक हजार नौ सय सैँतिस वान थाउजन्ड नाइन हन्ड्रेड एन्ड थर्टी सेभेनले भ्याक्सिन पाएको छ र टोटलमा तिन हजार छ सय पच्चिस थ्री थाउजन्ड सिक्स हन्ड्रेड एन्ड ट्वेन्टी फाइभ थ्री सिक्स टू फाइभले आज होल सिक्किममा भ्याक्सिन पाएको छ र यो भ्याक्सिन पायो हाम्रो र यसको आँक्रा यहाँ कम्प्लिट भयो है र तपाईँहरू सबैलाई हाम्रो यो एउटा रिक्वेस्ट छ कि जतिजना पनि भ्याक्सिन लाउनु हुँदै आउनु आउनु हुँदैछ है तपाईँहरूको एउटा टाइमिङमा हाम्रोमा आइदिनुहोस् नौ बजीदेखि चार बजीसम्म हाम्रो भ्याक्सिन लाउने जग्गा खुल्ला हुन्छ र त्यहाँनिर तपाईँले आइदिनु जति पनि रुरल एरिया छ हाम्रो है गान्तोक छोडेर बाहिर जहाँ छ तपाईँहरू भ्याक्सिन लाउनु अगाडि हाम्रो त्यहाँको आशासँग कन्सर्ट गरेर यहाँ त्यहाँका पञ्चायतसँग तपाईँले सम्पर्कमा आएर सोधिदिनुहोस् कि कहाँनिर कहिले कहिले भ्याक्सिन लाग्दैछ भन्ने कुराहरू है र यसो फेरि हाम्रो धेरै कुरा बुझ्ने हुन्छ र तपाईँहरू कोही बेला जानुभयो त्यहाँ भ्याक्सिन लगाएको छैन भने फेरि दुःख मात्रै हुन्छ र यो दुःख नहोस् भने तपाईँले एक सोधेर गइदिनुहोस् र हाम्रो यो अर्को कुरा चाहिँ एउटा मान्छेहरूले के सोध्दैछ हामीलाई भनेपछि के खानुपर्ने डाइट कस्तो गर्नुपर्ने हेर्नुहोस् भ्याक्सिन लाउनु अगाडि कुनै पनि डाइट यस्तो स्पेसल डाइट छैन नर्मल खाना खाएर आइदिनुहोस् तपाईँले जे, जे खानु हुँदैछ भात रोटी सब्जी जे खानु हुँदैछ त्यही तपाईँले खाइदिनुहोस् र भ्याक्सिन लाउन आइदिनुहोस् र अर्को कुरा तपाईँको जति पनि के नखानुपर्ने छ भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ छ तपाईँको भ्याक्सिन लाउनु अगाडि नै तपाईँले मतमतिरा हाम्रो झन् जहाँ रक्सी भन्छ है या अथवा तपाईँको एल्कोहल भन्ने चिज चाहिँ अलिक नखाइदिनुहोस् र भ्याक्सिन लगाइसकेपछि पनि हामी त्यही भन्छ सात दिनसम्म तपाईँहरूको हामीले नखानुहोस् भनेर भन्छ र यो तपाईँले याद गरिदिनुहोस् र अर्को कुरा तपाईँको के छ भन्दाखेरि पैँतालिस वर्षदेखि पैँतालिस र हामीले साठीको कुरा गर्दैछौँ फोर्टी फाइभ टु फिफ्टी नाइन अनि सिक्सटी प्लस सिक्सटी प्लस र कसलाई भन्छ र फोर्टी फाइभ कसलाई भन्छ भन्दा जनवरी एक दुई हजार बाइस मा जो पनि यो पैँतालिस कि यो पुग्नु साठी पुग्नुहुन्छ तपाईँहरू एलिजिबल हुनुहुन्छ है तर पैँतालिसदेखि फिफ्टी नाइनले एउटा याद गरिदिनुहोस् कोम अर्बिट कन्डिसन्स मात्रै भएको र त्यसको फर्मेट हाम्रो अपलोड गरेको छ तपाईँले हेरेर तपाईँहरू आइदिन सक्नुहुन्छ हाम्रोमा सेल्फ रेजिस्ट्रेसन पनि गर्नु सक्नुहुन्छ हाम्रोमा आउनु पनि सक्नुहुन्छ है र तल्लो बेल जतिसँग सिआरएच गइदिनु भने हामी निकै हेल्पफुल हुन्छ त्यहाँ अलिक पैसा चाहिँ लिन्छ तपाईँको है गभर्मेन्ट अफ इन्डिया एज पर गाइडलाइन टू फिफ्टी रुपिस लिन्छ त्यो तल्लो बेलमा जसले तिर्नु सक्नुहुन्छ तल जानु सक्नुहुन्छ र त्यहाँदेखि यो जुन चाहिँ पाल दसीदेखि तल्लोको जुन चाहिँ सिँचीहरूको बेल्ट छ त्यहाँदेखि तपाईँको तल इक्फाई कलेजको बेल्डहरू हुन्छ तल बन झाँक्री फल्से साइडको जो जो हुनुहुन्छ भनेपछि यता बोजोगारीहरूको पनि तपाईँहरूले कृपया गरेर यो के भन्छ एसटेएम हपिपिटमा जानु सक्नुहुन्छ एसटेएम हस्पिटलको तल अडिटोरियमपट्टि जानुहोस् हाम्रो मेन बिल्डिङ काटेर एमएस बिल्डिङ काटेर का तलपट्टि गइदिनुहोस् त्यहाँ पार्किङ एरिया पनि छ त्यहाँ तपाईँको भ्याक्सिन लगाइँदैछ त्यहाँ तपाईँले गएर भ्याक्सिन लाउनु सक्नुहुन्छ है र त तपाईँले यो कुराहरू याद गरिदिनुहोस् र सबैजनाले कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नुपर्ने हुन्छ र यो चाहिँ कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्रो भ्याक्सिन लगाइसकेर सेकेन्ड डोज पाइसकेर पनि तपाईँले लगाइदिनुहोस् किन भन्दा फेरि मास्क एउटा सिल्ड हो हात धुनु एउटा सिल्ड हो एउटा ढाल भन्छ एउटा सिल्ड भनेको तपाईँको आँखा नाकु छुनिनु बाँच्नु फिजिकली सबै एउटा ढाल हो अनि यसमा एउटा ढाल चाहिँ हाम्रो के थपेको छ भ्याक्सिन पनि थपेको छ र त्यसले गर्दाखेरि सेकेन्ड डोज सके तापनि तपाईँले यो कोभिड एप्रुपेड बिहेभियर चाहिँ कन्टिन्यू राखिदिनुहोस् र कसैलाई सिम्टोम्याटिक हुँदैछ टेस्ट गर्न आइदिनुहोस् र आइसोलेट गर्नु पनि यो कुरा तपाईँलाई याद भएकै कुराहरू यो सबै तपाईँलाई एकदमै याद छ र त्यसो गर्दा हामी सबैजना कोभिड एप्रुपेड बिहेभियर फलो गरौँ हामी सुरक्षित बसौँ हामी आफ्नो सबैजनालाई सुरक्षित राख्दै हाम्रो सिक्किम राज्यलाई नै हाम्रो प्यारो सिक्किम राज्यलाई नै सुरक्षित राखौँ भन्दै आजको बुलेट म यहीँ राख्न चाहन्छु धन्यवाद